जापानको सिमलतालमा पहिरोमा परी बेपत्ता भएका यात्रुहरूमध्ये बिहिबार राति र शुक्रबार गरी थप 3 जनाको शव फेला परेको छ। भारतमा नवलपुरको त्रिवेणी ब्यारेज पुलको बाल्मिकी नहरमा 2 जना पुरुष र नवलपुरको देवचुली नगरपालिका 1 केउरानी घाटमा 1 जना महिला गरी 3 जना महिलाको शव फेला परेको हो। जिल्ला प्रहरी कार्यालय नवलपुरका अनुसार अहिलेसम्म फेला परेका 24 जनामध्ये 15 जनाको शनाखत भएको छ भने 2 जना महिलासहित 7 जनाको शनाखत हुन बाँकी रहेको छ। अहिलेसम्म सर्लाही जिल्लाको बरहथुवा नगरपालिका 3 निवासी 19 वर्षीय रमित कुसर माझी, चितवन माडी नगरपालिका 1 बस्ने 22 वर्षीय विकास परिहार, भारतको सीतामढी बर्गिनिया बस्ने 28 वर्षीय ऋषिपाल शाह, सीतामढी बेतिया निवासी 30 वर्षीय जयप्रकाश ठाकुर, भारतको बिहार बेतिया निवासी 30 वर्षीय सजाद अन्सारी, बारा जिल्लाको विश्रामपुर निवासी 43 वर्षीय परमानन्द पण्डित, चितवनको भरतपुर महानगरपालिका 22 निवासी 23 वर्षीय सुदीप विकको शनाखत भएको छ। यसै गरी सर्लाही जिल्लाको रामनगर गाउँपालिका 3 निवासी 29 वर्षीय जितेन्द्र राम महरा, पर्साको सपुवा प्रसौनी गाउँपालिका 2 निवासी 28 वर्षीय महिला चन्द्रप्रभा कुमारी चौधरी र उतहटको परुहा नगरपालिका 6 निवासी 40 वर्षीय ऋषि कुमार सिंह, रौतहटकै गरुड गाउँपालिका 9 निवासी 9 वर्षीय बालक अशोक कुमार यादव, रौतहटकै चन्द्रपुर नगरपालिका 10 निवासी 43 वर्षीय किशोर कुमार चौधरी, भारतको सीतामढी खाना बैरगनिहा 9 निवासी 27 वर्षीय विवेक कुमार, रौतहटको बोधिमाई नगरपालिका 7 निवासी 29 वर्षीय महिला अमृता कुमारी र रौतहटको यमुनामाई 5 निवासी 22 वर्षीय पुरुष तुलसी दासको शनाखत भएको छ। यसैबीच नवलपुरका प्रहरीले सबखोजीका लागि स्थानीय माझीलाई समेत परिचालन गरेको छ।